नमस्कार, स्टार प्राइम न्यूजमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरुमा मुख्य समाचार। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको चौतर्फी आलोचना। सांसददेखि आम नागरिकले जनाए विरोध। सरकारको नियत ठिक नरहेको विपक्षी दलको आरोप। संसदीय सुनवाई समिति सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित। औपचारिक घोषणा भने शुक्रबार हुने। कर्मचारीले कुनै पनि पार्टीका लागि काम गर्न नपाइने कांग्रेस सभापति देउबाको भनाई। देश, राष्ट्र र विधान अनुसारको काम गर्न कर्मचारीलाई निर्देशन। पेरुका पूर्व राष्ट्रपति टोलेडोलाई 13 वर्षको जेल सजाय। ब्राजिलको निर्माण जायन्टबाट घुस पैसा प्रयोग गरेको अभियोगमा दोषी ठहर। र नेपाल र बंगलादेश बीच हुने मैत्रीपूर्ण खेलको सम्पूर्ण तयारी पूरा। खेल भदौ 21 र 24 गते। बंगलादेशको टोलीलाई अभ्यासका लागि नेपाली सेनाको खेल मैदान। अब समाचार विस्तारमा। नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि देशभर फरक प्रतिक्रिया आउन थालेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई धेरैले अभिव्यक्ति स्वतन्त्रतामा प्रहार र डिजिटल अधिकारको दुरुपयोग गरिरहेको, तर सरकारले भने आफ्नो निर्णय राष्ट्रहितका लागि गर्न लागि भन्दै दाबी गरिरहेको छ। सरकारले सामाजिक सञ्जाल नेपालमा दर्ता गराउनका लागि भदौ 18 गते बुधबारसम्म नेपालमा दर्ता हुन दिएको म्याद सकिए पनि कुनै सञ्जाल दर्ता नभएका कारण सरकारले निर्णय लिनु परेको बताएको छ। एक रिपोर्ट। सरकारले भदौ 11 गते 7 दिनको म्याद दिँदै छैटौं पटक दर्ता हुन मौका दिँदा पनि अटेर गरी एउटा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएको भन्दै फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। सरकारको पटक पटकको आग्रह र चेतावनीलाई बेवास्ता गर्दै फेसबुक, व्हाट्सएप, एक्स, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल नेपालको कानूनी प्रक्रियामा आउन मानिरहेका छैनन्। यसरी दर्ता प्रक्रियामा आउन नखोज्नुको कारण के होला भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। सरकारको यो निर्णयको विपक्षी दलका सांसदहरूले पनि चर्को विरोध गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाललाई बिहीबारबाटै बन्द गर्ने निर्णय त गर्यो, तर यसले कतिलाई असर पार्छ भन्ने कुरा बुझ्न आवश्यक छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बिहीबार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित बसेको बैठकले यस्तो निर्णय गरेको छ। इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। सरकारले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेर सामाजिक सञ्जाल सूचीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशिकाको अनुसूची 1 ले सामाजिक सञ्जाल सूचीकृत हुनुपर्ने अनिवार्य व्यवस्था गरेको र सोही व्यवस्था अटेर गरेको भन्दै सरकारले सामाजिक सञ्जाल विधेयक भन्दा अगाडि नै सूचीकरण अनिवार्य गर्न खोजेको हो। सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गराएको छ। उक्त विधेयक आउनु अघि नै यसअघि आएकै निर्देशिकाको पालना गराउन कडाई गर्न खोजेको सरकारको दाबी छ। यतिबेला सामाजिक सञ्जाल बन्द हुने विषयको निकै चर्चा भइरहेको छ। बिहीबारको प्रतिनिधि सभाको बैठकमा पनि सामाजिक सञ्जाल बन्द गर्ने विषयले प्रवेश पायो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। रासपा सांसद अशोक कुमार चौधरीले सामाजिक सञ्जालहरूको नियमन र व्यवस्थापन गर्ने कुरामा आफूहरूको विमति नरहे पनि बन्द गर्ने सरकारको नियत ठिक नरहेको तर्क गरे। सम्माननीय सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या 90% नागिसकेको छ। लाखौं नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट फरमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रबन्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो 1 हप्ता 2 हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ।
यस्तै माओवादी केन्द्रले पनि सरकारले सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता अग्नि सापकोटाले सर्वोच्च अदालतको परामर्श अनुसार सामाजिक सञ्जालहरूलाई दर्ता गर्नका लागि आवश्यक कूटनीतिक वार्ता गर्नुपर्ने बताउँदै सरकारको यस कदमप्रति असन्तुष्ट जनाए। नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ। अध्ययन गरेपछि फुल फ्लेजमा चाहिँ हाम्रा अभियानहरू हाम्रा धारणाहरू सार्वजनिक गरिनेछ। तर अहिले हामीलाई प्रथम दृष्टिमै के लागेको छ भने यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने दिशातिर सरकार उद्धत भएको छ कि। यति बेला नेपालमा 90% भन्दा धेरै नागरिक सामाजिक सञ्जालको प्रयोग गर्ने गर्दछन्। सामाजिक सञ्जाल विश्वमा मानिसहरूको लागि जीवनकै एक अङ्ग बनिसकेको अवस्था छ। नेपालमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले शिक्षा, सञ्चार, व्यवसायदेखि मनोरञ्जनसम्मका गतिविधिमा प्रभाव पार्ने देखिन्छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले केही हदसम्म साइबर अपराध नियन्त्रण र गलत सूचना फैलिन रोक्न मद्दत गरे तापनि यसले धेरैको रोजीरोटी गुम्ने साथै दैनिक जीवनमै गहिरो असर पार्ने देखिन्छ। यसरी दीर्घकालीन समाधानका लागि पूर्ण बन्द भन्दा पनि नियमन र सचेतना कार्यक्रम प्रभावकारी हुन्छ। सरकारको यो निर्णयले विशेष गरेर युवावर्गमा निराशा र आक्रोश बढी देखिएको छ। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सडक संघर्षको तयारी थाल्ने निर्णय गरेको छ। वर्षायाम र चाडबाड सकिएपछि सडक संघर्ष सुरु गर्ने तयारी गरेको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि प्रवक्ता अग्नि प्रसाद सापकोटाले सरकारले जनताका मागहरू सम्बोधन गर्न नसकेको बताउनुभयो। सुशासनको मामलामा कमजोर भएको र भ्रष्टाचार झन्झन बढेको उहाँले बताउनुभयो। चाहिँ अहिले बर्खा पनि छ। अब यो चाहिँ अलिकति बाहिर ठुला सभा भन्दा नि भित्र अन्तर्क्रिया जसलाई चाहिँ हामी यो 21 गतेदेखि मध्य पहाडी लोकमार्गको अभियान सञ्चालन गर्दैछौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि, बढी उपलब्धिमूलक बनाउनका लागि त्यसमा छलफल भयो। प्रवक्ता सापकोटाले बैठकले मध्य पहाडी लोकमार्गमा 21 भदौदेखि पार्टीको महाअभियान पुनः सुरु गर्ने निर्णय समेत गरेको बताउनुभयो। संसदीय सुनवाई समिति संयुक्तको सभापतिमा नेपाली कांग्रेसका रामहरि खतिवडा निर्विरोध हुनुभएको छ। संघीय संसद सचिवालयले उम्मेदवारी दर्ताका लागि तोकेको बिहिबार 2 बजेदेखि 4 बजेसम्मको समयमा खतिवडाको मात्रै उम्मेदवारी परेको हो। जामते सेवा विधेयकमा कुलिङ पिरियड निष्क्रिय हुने गरी चलखेल गर्ने काममा संसदीय विशेष समितिले नैतिक जिम्मेवार ठहराएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुभएका खतिवडालाई कांग्रेसले सुनवाई समितिमा सभापति अघि सारेको हो। समितिकी सभापति ईश्वरी देवी न्यौपानेले भदौ 10 गते राजीनामा दिएर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बन्नु भएको थियो। त्यसपछि रिक्त पदमा खतिवडाको एकल उम्मेदवारी परेको हो। औपचारिक घोषणा भने शुक्रबार हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकमाथि सदनमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव बिहिबारको प्रतिनिधि सभामा पेश हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा प्रस्तुत गर्ने गरी राखेको कार्यसूची अन्तिम समयमा सभामुख देवराज घिमिरेले हटाउनु भएको हो। संघीय संसदका दुवै सदनले पास गरी सभामुख देवराज घिमिरेले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको विधेयक गत साउन 8 गते पुनर्विचारका लागि भनेर राष्ट्रपति कार्यालयले फिर्ता पठाएको थियो। विधेयक फिर्ता पठाउने बेलामा सरकारले अगाडि बढाएको संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभएको छ। संविधानको धारा 113 को उपधारा 3 मा प्रमाणीकरणका लागि पेश भएको विधेयकमा पुनर्विचार आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा उत्पत्ति भएकै सभामा पठाउन सक्ने व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुसार राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको हो। यसैबीच प्रतिनिधि सभा बैठक भदौ 25 गतेसम्मका लागि स्थगित भएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारीले कुनै पनि पार्टीका लागि काम गर्न नपाइने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कर्मचारीले कुनै पार्टीका लागि नभई समग्र देश र जनताका लागि काम गर्नुपर्ने बताउनु भएको हो। सभापति देउवाले देश राष्ट्र विधान अनुसारको काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। सभापति देउवाले सरकारी सेवाहरू चुस्त र दुरुस्त बनाउन कर्मचारीहरू क्रियाशील हुनुपर्ने बताउनुभयो। कर्मचारी सबै केन्द्रीय कार्यालय पार्टीसँग सबै पार्टीसँग एफिलिएटेड हुन्छन्। त्यो सबै काम गर्नुपर्दाखेरि अवश्य कर्मचारी हक हेर्ने हो। कर्मचारीले एउटा सत्य कुरा हो, कुनै पार्टीलाई काम गर्न पाइँदैन। उनले चाहिँ देशको राष्ट्रको विधानको अनुसार संविधानको अनुसार देशको चाहिँ काम गर्ने हो। राष्ट्रको काम गर्ने त्यसमा चाहिँ कुनै पार्टीको लागि काम गर्न पाइँदैन, हुँदैन। 21औं शताब्दीको आकांक्षा अनुरूप जनतालाई छिटो छरितो सेवा दिनुपर्नेमा उहाँको जोड थियो। संसदीय समितिले निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्यप्रति असन्तुष्टि जनाएको छ। बिहीबार संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन नयाँ संसद भवनको आकस्मिक अनुगमन गर्दै निर्माणको कार्य निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएको हो। अनुगमनका क्रममा सरकारले उपलब्ध गराएको क्यालेन्डर अनुसार काम नभएको पाइएको समिति सभापति ठाकुर प्रसाद गैरेले जानकारी दिनुभयो। अहिलेको अवस्था हेर्दा पछिल्लो पटक म्याद थप भएको पुस 16 गतेभित्र पनि निर्माण सम्पन्न हुने संकेत नदेखिएको उहाँको भनाइ छ। सभापति गैरेले समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट अनुरूपको काम नभएको जिकिर गर्नुभयो। म्याद किन थप्ने, कति समयको लागि थप्ने र त्यो म्याद थप्दाखेरि थपिएको समयमा काम सम्पन्न हुन्छ भन्ने कुराको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ मन्त्रालयसँग चाहिँ प्रश्न गरेका थियौँ र उहाँहरूले हामीलाई चाहिँ समितिमा उपस्थित भएर अब आउने हिउँदे अधिवेशन यो चाहिँ नयाँ भवनबाट सञ्चालन गर्ने गरी हामी म्याद थप्छौँ र पुस 16 सम्मको समय चाहिँ निर्धारण गरेर म्याद थप्छौँ भन्ने कुरा उहाँहरूले भन्नुभयो। हामीले त्यसलाई चाहिँ त्यो समय थपिएको कुरालाई हामीले के भन्यौँ भन्दाखेरि अब पनि यो थपिएको समयमा पनि काम सकिएन भन्ने कुरा हामी सुन्न चाहँदैनौँ भन्ने हाम्रो समितिको स्ट्रङ भनाइ थियो। यस विषयमा छिटै समितिको बैठक बस्ने र तोकिएको क्यालेन्डर अनुसार काम नभएको प्रति छलफल गरेर आवश्यक निर्देशन दिने पनि उहाँले बताउनुभयो। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले इन्भोइस नम्बर प्लेट जडानका लागि सरकारले जबरजस्ती नगरेको प्रश्न पार्नु भएको छ। प्रतिनिधिसभा बैठकमा सांसदहरूले शून्य र विशेष समयमा उठाएका विषयमा बिहीबार जवाब दिँदै मन्त्री दाहालले असोज 1 गतेदेखि इन्भोइस नम्बर प्लेट अनिवार्य भनिए पनि जडान गर्नेलाई कारबाही नहुने बताउनुभयो। उहाँले आफू अनुकूल समयमा स्वतस्फूर्त रूपमा नम्बर प्लेट जडान गर्न पनि आग्रह गर्नुभयो। उहाँले 25 लाख इन्भोइस नम्बर प्लेट छपाईका लागि सम्झौता भएको र हालसम्म 6,35,545 वटा छपाई भइसकेको बताउनुभयो। तर हालसम्म 87,979 वटा मात्र जडान भएको छ। इन्भोइस नम्बर प्लेट निर्माण गर्ने कम्पनीलाई हालसम्म 93,64,174 अमेरिकी डलर भुक्तानी गरिसकिएको पनि उहाँले जानकारी गराउनुभयो। सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतस्फूर्त ढङ्गले इन्भोइस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। कामै नभए पनि रकम तिर्नुपर्ने र देशलाई डिजिटाइजेसनमा लैजाने कार्यमा सहयोग पुग्ने भएकाले सबैलाई इन्भोइस नम्बर प्लेट जडान गर्न मन्त्री दाहालले आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
पेरुका पूर्व राष्ट्रपति अलेजान्ड्रो टोलेडोलाई मनी लन्ड्रिङको आरोपमा अदालतले 13 वर्ष 4 महिनाको जेल सजाय सुनाएको छ। व्यापक भ्रष्टाचारसँग जोडिएको यो उनका लागि दोस्रो सजाय रहेको अल जजिराले जनाएको हो। सन् 2001 देखि 6 सम्म राष्ट्रपतिको रूपमा सेवा गरेका टोलेडोलाई उच्च मूल्यको अचल सम्पत्ति प्राप्त गर्न ब्राजिलको निर्माण जायन्ट ओडेब्रेक्सबाट घुसको पैसा प्रयोग गरेको अभियोगमा दोषी ठहर गरिएको हो। ओडेब्रेक्सलाई अहिले नोभेनोर भनेर चिनिन्छ। अभियोजनकर्ताका अनुसार टोलेडो र उनकी श्रीमतीले $51 लाख लिमा नजिकैको अपस्केल घर र कार्यालय किन्न र अन्य 2 सम्पत्तिमा धितो तिर्न प्रयोग गरेका थिए। कोषहरू कोस्टारिकाको अपतटीय कम्पनी मार्फत फनेल गरिएको थियो र यसलाई जुन टोलेडोले अवैध मनी लन्ड्रिङ गरी सिर्जना गरेको अल जजिराले जनाएको छ। टोलेडोको सजाय सन् 2024 अक्टोबरमा 20 वर्ष र 6 महिनाको सजायपछि आएको हो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोली र बंगलादेशको राष्ट्रिय पुरुष फुटबल टोली बीच हुने मैत्रीपूर्ण खेलका लागि सबै तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यही भदौ 21 र 24 गते हुने 2 मैत्रीपूर्ण फुटबल खेलका लागि सम्पूर्ण तयारी पूरा भएको एन्फाका प्रवक्ता सुरेश शाहले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगिताका लागि 2 खेल त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा साँझ 5:30 बजेदेखि सुरु हुनेछ। उक्त खेलका लागि बंगलादेशको राष्ट्रिय फुटबल टोली यही भदौ 18 गतेदेखि नै नेपाल आइसकेको छ। बंगलादेशी टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र ललितपुरको च्यासल स्थित च्यासल रङ्गशालाको मैदानको व्यवस्था गरिएको एन्फाले जनाएको छ। खेल समाचार सँगै हामी स्टार न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको चौतर्फी आलोचना। सांसददेखि आम नागरिकले जनाए विरोध। सरकारको नियत ठिक नभएको विपक्षीहरूको आरोप। संसदीय सुनवाई समिति सभापतिमा रामहरि खतिवडा निर्विरोध। औपचारिक घोषणा हुने भने शुक्रबार हुने। कर्मचारीले कुनै पनि पार्टीका लागि काम गर्न नपाइने कांग्रेस सभापति देउबाको भनाई। देश राष्ट्र र विधान अनुसारको काम गर्न कर्मचारीलाई निर्देशन। पेरुका पूर्व राष्ट्रपति टोलेडोलाई 13 वर्षको जेल सजाय। ब्राजिलको निर्माण जायन्टबाट घुसको पैसा प्रयोग गरेको अभियोगमा दोषी ठहर। र नेपाल र बंगलादेश बीच हुने मैत्रीपूर्ण खेलको सम्पूर्ण तयारी पूरा। खेल भदौ 21 र 24 गते। बंगलादेशको टोलीलाई अभ्यासका लागि नेपाली सेनाको खेल मैदान। हवस् त स्टार प्राइम न्यूज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला 7 स्टार 4K टेलिभिजन। नमस्कार।